नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। एमालेको अवरोधका कारण संसद बैठक आज पनि चल्न सकेन। सुन तस्करी प्रकरणमा व्यापारी राकेश कुमार अडुकियाका छोरा रोहन पक्राउ। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान अन्तिम चरणमा। पूर्व प्रधानमन्त्री भट्टराई र नेपालसँग पनि बयान दिने तयारी। व्यक्ति चिन्दैन, अनुसन्धानले व्यक्ति चिन्दैन। गौर हत्याकाण्ड छानबिन गर्न लागेकोमा जसपाको आपत्ति। सरकारले पुनर्विचार नगरे सत्ता छाड्ने चेतावनी। नरहने कुराहरू अब सरकार पक्षको व्यवहारबाट क्लियर हुन्छ। निजी विद्यालयहरूले घोषणा गरेको आन्दोलनका कार्यक्रम फिर्ता। शिक्षा ऐन पारित गर्ने क्रममा नक्कली पाएपछि सच्याउन लागेको प्रधानमन्त्रीको भनाई। कपनको खहरे खोला खोल्न काठमाडौँ र बुढानीलकण्ठ बीच सहमति। महानगरले चलायो 2वटा डोजर। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रतिनिधि सभाको बैठक स्थगित सम्बन्धी प्रसंगबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रतिनिधि सभा बैठकमा अवरोध कायमै राखेको छ। सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय समिति बनाउन माग गर्दै एमालेले संसदमा शुक्रबार पनि अवरोध कायम राखेको हो। बैठकको सुरुमै एमालेका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले सांसद ज्वाला कुमारी शाहलाई बोल्न समय दिएका थिए। सुक्रममा शाहले नेपाली कांग्रेसका सांसद सुनिल शर्मालाई सुन तस्करी प्रकरणमा उच्च स्तरीय समिति माग गरेकै कारण पक्राउ गरिएको आशंका प्रकट गरे। दिन खोज्ने, आफू पन्छिन खोज्ने, म यो भन्न चाहन्छु सभानीय सभामुख महोदय मार्फत कि उच्च स्तरीय छानबिन समिति गठन गरेर तुरन्त छानबिनको दायरामा गृह मन्त्री र अर्थ मन्त्रीलाई ल्याइयोस् भने म ध्यान आकर्षण गराउन चाहन्छु। सांसद शाहले सुन तस्करी प्रकरणको छानबिन गर्न उच्च स्तरीय समिति बनाउन माग गरिन्। उनले उच्च स्तरीय समिति नबनेसम्म एमालेको अवरोध कायमै रहने बताइन्। त्यसपछि एमाले सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए। सुक्रममा सत्तारूढ दलका सांसदहरूले सदन विपक्षीको मात्रै कुरा सुनेर अगाडि बढ्न नसक्ने बताएपछि सभामुख घिमिरेले सभा नियन्त्रणमा चल्ने ग्रहण गर्नुहोस्। त्यसपछाडि हामी नियमित कार्यसूची अन्तर्गत हाम्रो सभालाई सञ्चालन गरौँ। हाम्रो सभा सञ्चालनमा भइरहेका अवरोधले गर्दा पुर्याइरहेको अप्ठ्यारोलाई माननीय सदस्यहरूले बुझ्नुभएकै छ। यसलाई गम्भीरता साथ लिएर आसन ग्रहण गरेर सभा सञ्चालनको लागि वातावरण बनाउनलाई म अनुरोध गर्दछु। एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक साउन 29 गतेसम्मका लागि स्थगित भएको छ। एमालेले सुन तस्करी प्रकरणबारे छानबिन समिति गठन गर्न माग गर्दै साउन 10 गतेदेखि संसद अवरुद्ध गर्दै आएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले राष्ट्रिय सभा बैठक अवरोध गरेको छ। बैठकमा आज दलीय आधारमा धारणा राख्ने क्रम सकिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरू उभिएर विरोध जनाएका हुन्। अध्यक्षले विरोध जनाउनुको कारणबारे बोल्नका लागि एमाले सांसद भैरव सुन्दर श्रेष्ठलाई समय दिए लगतै सत्ता पक्षका सांसदहरू पनि उभिएर बैठक अवरोध गरेपछि बैठक रोकिएको हो। संसदमा निरन्तर अवरोध भएपछि अध्यक्ष तिमिल सिन्हाले सत्ता पक्ष र प्रतिपक्ष दुवैलाई सदनको गतिरोध अन्त्यका लागि पहल गर्न आग्रह गरेका छन्। बैठकलाई नियमित गर्नको लागि यहाँहरूले आफ्नो आसन ग्रहण गरिदिनुस्। हामी नियमित प्रक्रियामा जाउँ। हाम्रा केही कार्यसूचीहरू निकै लामो समयदेखि यसै रोकिएर रहेका छन्, स्थगित छन्। यिनलाई अगाडि बढाउँ।
बसेर अनि दुवै पक्षका सांसदहरू उभिएर विरोध जनाएपछि राष्ट्रिय सभा बैठक अगाडि बढाउन नसकिएको भन्दै राष्ट्रिय सभा अध्यक्ष टिमल सिन्हाले बैठकको कार्यसूचीलाई अगाडि बढाउन नसकिएको बताए। राष्ट्रिय सभाको आगामी बैठक साउन 31 गते बुधबार दिउँसोका लागि बोलाइएको छ। साउन 10 गतेदेखि सुन प्रकरणमा उच्च स्तरीय छानबिनको माग गर्दै एमालेले राष्ट्रिय सभा अवरुद्ध गर्दै आएको छ। सुन तस्करी प्रकरणमा मुछिएका व्यापारी राकेश कुमार अडुकियाका छोरा रोहन अडुकिया पक्राउ परेका छन्। रोहनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अध्यागमन कार्यालयले शुक्रबार नियन्त्रणमा लिएको हो। भारतीय राजधानीमा नेपाल आएका उनलाई पक्राउ गरेर अध्यागमनले राजस्व अनुसन्धान विभागको जिम्मा लगाएको छ। राकेश भने सुन बरामदपछि फरार छन्। यसअघि अडुकियाको घरमा विभागले छापा मारेको थियो। सुन तस्करी प्रकरणमा संलग्न 2 चिनिया नागरिक पनि बिहीबार राति त्रिभुवन विमानस्थलबाट पक्राउ परेका थिए। हिमालय एयरलाइन्सबाट चीन भाग्न लागेका ली जियालिन र लिउ फुयानलाई त्रिभुवन विमानस्थलको अध्यागमन कार्यालयले नियन्त्रणमा लिएर सीआईबीको जिम्मा लगाएको थियो। काठमाडौँ जिल्ला अदालतले कांग्रेसका सांसद सुनिल शर्मालाई हिरासतमा नराखी अनुसन्धान गर्न आदेश दिएको छ। शुक्रबार न्यायाधीश दण्डपाणी शर्माको एकल इजलासले शर्मालाई थुनामुक्त गरेर अनुसन्धान गर्न आदेश दिएको हो। शर्मालाई प्रहरीले म्याद थपका लागि जिल्ला अदालत उपस्थित गराएको थियो। शर्मा नक्कली शैक्षिक प्रमाणपत्र कसुरमा शुक्रबार बिहान काठमाडौँको गोलफुटारबाट पक्राउ परेका थिए। प्रमुख सत्तारूढ घटक नेपाली कांग्रेसले पार्टीका सांसद सुनिल शर्मालाई पक्राउ गरेकोमा आपत्ति जनाएको छ। शुक्रबार बसेको पार्टी संसदीय दलको बैठकमा सांसदहरूले शर्मालाई सरकारले प्रतिशोध राखेर पक्राउ गरेको भन्दै आपत्ति जनाएका छन्। सुन तस्करी प्रकरणमा प्रधानमन्त्री र मन्त्रीहरूकै संलग्नता रहेको आशंका पैदा भइरहेकोमा घटनाक्रमले त्यसलाई थप पुष्टि गरिरहेको सांसदहरूको भनाइ थियो। बैठकपछि पार्टी संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले सांसद पक्राउको घटनालाई आपत्तिजनक, अप्रत्याशित र गम्भीरतापूर्वक लिएको बताए। आइतबार बस्ने संसदीय दलको बैठकले यस विषयमा आधिकारिक निर्णय लिने पनि उनले जानकारी दिए। उठेको छ आपत्तिजनक, अप्रत्याशित र गम्भीर विषय यो भएको छ भन्ने साथीले उठाउनु भएको छ। यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र यसमा थप हामी विषयवस्तुलाई अझ गहिराइमा बुझ्छौँ, थप छलफल हुन्छ र यसको पूर्ण निर्णय हामी पर्सिका दिनमा गर्छौँ। बैठकले बाढी, पहिरो र डुबान पीडित तथा लम्पी स्किन महामारीको मारमा परेका किसानहरूलाई उचित क्षतिपूर्ति र राहतको आवश्यक व्यवस्था मिलाउन पनि सरकारसँग माग गरेको छ। त्यसैगरी कांग्रेस संसदीय दलले डेंगू महामारी नियन्त्रण र आँखामा इन्फेक्सन हुने रोग नियन्त्रणका लागि प्रभावकारी भूमिका निर्वाह गर्न पनि सरकारलाई सचेत गराएको छ। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। उच्च पदस्थ व्यक्तिदेखि कर्मचारीसम्मको संलग्नता देखिएको प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव नेपालसँग समेत बयान लिने तयारी प्रहरीको छ। सीआईबीले ललिता निवासको जग्गा हिनामिना प्रकरणमा मुछिएका 2 पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईसँग बयान लिने विषयमा छलफल र तयारी थालेको छ। अख्तियारले 2076 माघ 22 गते पूर्व मन्त्रीहरू विजय गच्छदार, चन्द्रदेव जोशी सहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरे पनि निर्णय प्रक्रियामा संलग्न पूर्व प्रधानमन्त्री भट्टराई तथा नेपाल विरुद्ध भने मुद्दा नचल्ने निर्णय गरेको थियो। सोमबार सर्वोच्च अदालतले ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पिरामिड शैलीको अनुसन्धान गर्न निर्देशन दिएपछि सीआईबीले पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईसँग बयान लिने तयारी गरेको हो। जग्गा प्रकरणमा संलग्न सबै कानुनी दायरामा आउने सीआईबीले जनाएको छ। कृत्यमा संलग्न को छन् र कृत्यमा यहाँसम्म आइपुग्दाखेरि पहिलादेखि के अरे ललिता निवासको जग्गा सरकारले अधिग्रहण गरेदेखि हालसम्म आउँदा व्यक्तिको नाममा कसरी गयो, कसले लिएर गयो, कसको नाममा छ,
यी कुराहरूको अनुसन्धान गर्ने सिलसिलामा कानुनले व्यक्ति चिन्दैन, अनुसन्धानले व्यक्ति चिन्दैन। मन्त्री कर्मचारीहरूदेखि उच्च पदस्थ व्यक्तिहरूको समेत संलग्नता देखिएको प्रकरणमा सिआइबीले असारदेखि उच्च प्राथमिकताका साथ अनुसन्धान गरिरहेको जनाएको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणमा अनुसन्धानको लागि प्रहरीले 5 जना पूर्व सचिवलाई पक्राउ गर्न अदालतबाट अनुमति लिए पनि पक्राउ गरेको छैन। त्यस्तै यस मामिलामा अनुसन्धानका लागि प्रहरीले विजय कुमार गच्छदार सहित 4 पूर्व मन्त्रीलाई पनि पक्राउ गर्न अदालतबाट अनुमति लिएको छ। विगत 5 वर्षदेखि हुँदै आएको ललिता निवास अनियमितताको अनुसन्धान राजनीतिक दबावका कारण मुद्दा दर्ता हुन नसके पनि अहिले सिआइबीको सक्रियताले अनुसन्धानले तीव्रता पाएको हो। कृत्य कसले गर्यो सरकारी जग्गाको र यसमा संलग्न व्यक्तिको को हुन् र हाल यो जग्गा सरकारी जग्गा को कसले प्रयोग गरिरहेको छ, मेन त त्यही होला नि हेर्ने होइन। यसैलाई आधार बनाएर हामीले अनुसन्धान गरेका छौँ। अनुसन्धान अब अन्तिम चरणमा पुगेको छ। नेता, उच्च पदस्थ कर्मचारी र भूमाफियाको मिलेमतोमा 4 पटक गरेर बालुवाटारको 143 रोपनी जग्गा व्यक्तिका नाममा लगिएको थियो। हडपिएको जग्गाको मूल्य 13 अर्ब 76 करोड रुपैयाँ कायम गरिएको छ। सरकारी जग्गा किर्ते तथा संगठित अपराधमा अनुसन्धान गरिरहेको सिआइबीले ललिता निवास जग्गा प्रकरणमा 406 जना विरुद्ध पक्राउ पूर्जी जारी गरे पनि अहिले 19 जना मात्रै हिरासतमा रहेका छन्। सत्ता साझेदार जनता समाजवादी पार्टी नेपाल जसपाले सरकार र गौर हत्याकाण्डका पीडित पक्षबीच गरिएको सम्झौताप्रति आपत्ति जनाएको छ। जसपाले शुक्रबार पत्रकार सम्मेलन गरी आफ्नो पार्टी र निर्दोष नागरिकहरूलाई फसाउने गरी सो सम्झौता भएको भन्दै आपत्ति जनाएको हो। जसपाले सम्झौता सरकारले पुनर्विचार नगरे सरकारबाट बाहिरिन सक्ने चेतावनी समेत दिएको छ। हामी सरकारमा छौँ, गठबन्धनमा छौँ, समाजवादी मोर्चामा छौँ नभएका होइनौँ। तर सरकारमा रहने नरहने कुराहरू अब सरकार पक्षको व्यवहारबाट क्लियर हुन्छ। अहिले हामी तपाईँले गफ गरुन्जेलसम्म हामी साँच्चै समाजवादी मोर्चाको एउटा प्रमुख घटक हौँ, गठबन्धनको प्रमुख घटक हौँ र सरकारको त एउटा पक्ष नै। जसपाले हत्याकाण्डमा तत्कालीन माओवादी केन्द्र र त्यसका नेता प्रभु शाह मुख्य दोषी रहेको आरोप समेत लगाएको छ। जसपाले गौर हत्याकाण्डको निष्पक्ष छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न पनि सरकारलाई दबाब दिएको छ। राष्ट्रिय मानवाधिकार आयोग लगायतका विभिन्न आयोगहरूले पनि सो हत्याकाण्डमा जसपाको संलग्नता नरहेको पुष्टि गरे पनि सरकारले प्रतिशोध राखेर गौर हत्याकाण्डका पीडितसँग सम्झौता गरेको जसपाको आरोप छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषदबाट शिक्षा ऐन पारित गर्ने क्रममा नक्कली पाएपछि सच्याउन लागेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री दाहालले मन्त्री परिषदबाट पारित भएको शिक्षा ऐन नक्कली भएको फेला परेपछि त्यसलाई सच्याएर संसदमा पेश गर्ने तयारी गरिरहेको बताएका हुन्। उनले नयाँ संकल्प र प्रतिबद्धता सहित सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रामा आफू रहेको बताउँदै स्वास्थ्य, शिक्षा र जनतालाई सेवा प्रदान गर्ने कुरामा ध्यान केन्द्रित गरिरहेको पनि बताए। अहिले हामी एउटा नयाँ संकल्प सहित, नयाँ प्रतिबद्धता सहित सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रामा छौँ। कतिपय मानिसहरूले सुशासनको पक्षमा मात्रै सरकारको बढी ध्यान गएको हो कि भने जस्तो पनि ठानेको मैले यदाकदा सुन्छु। त्यस्तो होइन। हाम्रो स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, जनतालाई सेवा प्रदान गर्ने क्षेत्रमा पनि निरन्तर प्रयास गरिएको छ। प्रधानमन्त्री दाहालले केही नीतिगत सुधार गरेर नर्सिङ सेवामा देखा परेका चुनौती सामना गर्न सरकार लागि परेको पनि उल्लेख गरे। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अब कोही पनि नेपाली पैसाका कारणले उपचारको अभावमा मर्न नपर्ने बताए। मन्त्री बस्नेतले अस्पताल, फार्मेसी र मेडिकल कलेजहरूलाई निरन्तर अनुगमन गरिरहेको उल्लेख गर्दै सबै ठाउँहरूमा सुधार आइरहेको दाबी समेत गरे। अस्पतालहरूले 10% निशुल्क उपचार गराउने प्रबन्धलाई पनि लागू गर्न आफू सफल भएको बताए।
निजी विद्यालयहरूले प्रस्तावित शिक्षा विधेयक विरुद्ध गरेको आन्दोलनको कार्यक्रम फिर्ता लिएका छन्। शुक्रबार सरकारको तर्फबाट माग सम्बोधन गर्ने प्रतिबद्धता आएको भन्दै उनीहरूले आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू फिर्ता लिएका हुन्। मन्त्री परिषदबाट पारित शिक्षा विधेयक 2080 विरुद्ध विद्यालय बन्दसम्मका कार्यक्रम घोषणा गरेका विद्यालय सञ्चालकहरूले सरकारले सरोकारवाला पक्षलाई समेटेर प्रस्तावित ऐन अघि बढाउने प्रतिबद्धता जनाएकाले आन्दोलनका कार्यक्रम स्थगित गरेको प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले बताए। सरकारवालाका विषयहरूलाई समेटेर लाने प्रतिबद्धता भएको हुनाले हामीले आइतबारदेखि बन्द गर्ने भनेर जुन पूर्व घोषित कार्यक्रम थियो विद्यालय बन्द लगायत अन्य हाम्रा कार्यक्रमहरू थिए, हाललाई ती सबै कार्यक्रमहरू स्थगन गरिएको छ। हाल कम्पनी ऐन अनुसार सञ्चालित विद्यालयहरूलाई 5 वर्षभित्र गुठीमा रूपान्तरण र दायित्व फरफारको विषयलाई समावेश गरी विधेयक ल्याउन लागेको भन्दै निजी विद्यालयका सञ्चालकहरू आन्दोलनमा उत्रिएका थिए। उता नेपाल शिक्षक महासंघले शिक्षण पेसाप्रति आकर्षण र सम्मानमाथि ठेस पुग्ने गरी संघीय शिक्षा ऐन 2080 ल्याउन लागिएको भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले साउन 28 देखि लागू हुने गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। सबै खाले शिक्षक र विद्यालय कर्मचारीका माग प्रस्तावित ऐनले सम्बोधन नगरेको भन्दै आन्दोलन गर्न बाध्य भएको उनीहरूले बताएका छन्। वडाध्यक्ष अथवा वडाध्यक्षले तोकेको मान्छे राजनीति गर्नु हुँदैन शिक्षकलाई भन्ने सोचे राजनीति चाहिँ प्रवेश कसले गराउने? जनप्रतिनिधि राजनीतिक दलका जनप्रतिनिधिहरू हुन् कि होइनन्? अनि हामीले चाहिँ के भनेको छौँ भन्दा एकदमै प्योर अभिभावक, साँच्चैकै अभिभावकले चाहिँ विद्यालय व्यवस्थापन समितिमा बस्न पाउनुपर्छ। पञ्चायत कालमा पनि तपाईँको चाहिँ त्यो 2018 निर्देशन ऐन अनुसार चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन दर्ता भएको थियो, तर अहिले ट्रेड युनियन अधिकार हनन गर्दैछ सरकारले। महासङ्घ र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बीच भएको सहमतिलाई समग्रमा समेट्न सकेको छैन। त्यसै गरी थायी अस्थायी करार, राहत, साबिक उच्च मावि, बाल कक्षा, विशेष शिक्षा, शिक्षण सिकाइ अनुदान, प्राविधिक धार लगायत सबै खाले शिक्षक र विद्यालय कर्मचारीका माग मुद्दाको यथोचित सम्बोधन यसले गर्न सकेको छैन। यही कारण नेपाल शिक्षक महासङ्घले ट्रेड युनियन अधिकार, उन्नत विद्यालय शिक्षा र शिक्षक कर्मचारी मैत्री सङ्घीय शिक्षा ऐन अविलम्ब संसदमा दर्ता गर्न समेत माग गर्दै 2080 साउन 28 गतेबाट आन्दोलन सुरु गर्ने निर्णय गरेको छ। महासंघले शिक्षक मैत्री शिक्षा ऐन नआए आन्दोलनलाई जारी राख्ने चेतावनी समेत दिएको छ। काठमाडौँ महानगरपालिकाले कपनमा खहरे खोलामाथि बनाइएका स्ल्याबहरू भत्काउन सुरु गरेको छ। काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाका प्रतिनिधि बीच खहरे खोला खोल्न सहमति भएसँगै महानगरले खोला खोल्न डोजर चलाएको हो। काठमाडौँ महानगर 7 र बुढानीलकण्ठ नगरपालिका 10 को सिमानामा पर्ने खहरे खोला खोल्न अहिले 2वटा डोजर प्रयोग भइरहेको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष नवराज भट्टराईले महानगरपालिकाले कुनै जानकारी नदिई संरचना भत्काउन खोजेकाले आफूहरूले अवरोध गर्नु परेको बताए। हामीसँग समन्वय गरिएन, बुढानीलकण्ठ नगरपालिकालाई जानकारी गराएन भन्ने कुराकै विमति हो। यो बाढी पीडित बाढीको पीडाले गर्दाखेरि मानिसहरू आक्रान्त भएको कुरा हामीलाई पनि थाहा छ र हामी महानगरपालिकाको बलमेच्याइ र विधि प्रक्रियाको विरुद्धमा थियौँ। उहाँहरू वार्तामा टेबलमा यसको समस्या हल गर्न उपस्थित हुनुभयो। वडा नम्बर 6 र 7 को वडाध्यक्षज्यूहरू त्यो यो वार्ताको टेबलमा बसेर वार्ता गरिसके पछाडि यो साझा समस्या हो, यो साझा समस्याको समाधान गर्न ल्याकत यहीँका जनप्रतिनिधिले राख्न सक्छन् भन्ने कुराको सन्देश पनि हो। शुक्रबार चाबहिल स्थित नापी कार्यालयमा नक्सा सहित दुवै पक्षको उपस्थितिमा बसेको बैठकमा प्रतिनिधि बीच धोबी खोलादेखि 7 तलेसम्मको खहरे खोलामा राखिएको ह्युम पाइप निकाल्ने सहमति भएको हो।
त्यस्तै नक्सा अनुसारको जग्गा छुट्याई बाँकी भएको जग्गा खहरे खोला कायम गर्ने सहमति भएको छ। महानगरले बिहिबार नै सो क्षेत्रमा डोजर चलाउन खोजेको थियो, तर खोला खन्ने विषयमा बुढा नीलकण्ठका जनप्रतिनिधि र स्थानीयले विरोध गरेपछि महानगरको टोली पछि हटेको थियो। काठमाडौँ र भक्तपुरबाट 52,75,000 नक्कली नोट सहित 9 जना पक्राउ परेका छन्। प्रहरीले काठमाडौँको नागढुङ्गा, नयाँ बानेश्वर र भक्तपुरबाट 52,75,000 नक्कली नोट बरामद गरेको हो। प्रहरीले बिहिबार नागढुङ्गामा चेक जाँच गर्दा लुम्बिनीबाट काठमाडौँ आउँदै गरेको लु 1P5 नम्बरको पर्यटक बसमा 35,73,000 नक्कली रुपैयाँ बरामद गरेको जनाएको छ। अब 54 गड्डीमार 1000 को दरले र अन्य गड्डीहरू हेर्दा जम्मा जम्मी 52,75,000 अङ्क देखिने रकम देखिने नक्कली नोट बरामद भएको छन्। त्यसैगरी यो नक्कली नोट उत्पादनमा प्रयोग गर्ने मोनिटर, CPU, किबोर्ड, माउस एउटा कम्प्युटर सेट भनौँ यसलाई, कम्प्युटर सेट पनि बरामद छ। प्रहरीले बसका चालक र सहचालकलाई नियन्त्रणमा लिएर सोधपुछपछि बालाजु बस पार्क र भक्तपुरको बुढाथोकी गाउँबाट थप 17,02,000 नक्कली रुपैयाँ बरामद गरेको थियो। नक्कली नोटको कारोबारमा संलग्न सिन्धुपाल्चोकका अर्जुन सुवेदी, सुशील कार्की, मिलन भण्डारी, शिव भण्डारी, कृष्ण भण्डारी, झापाका युवराज राई, अछामका अर्जुन बुढा, गुल्मीका सागर आचार्य र नवलपरासीकी पार्वती नेपाली पक्राउ परेका छन्। उनीहरूलाई मुद्रा कसुर अन्तर्गत मुद्दा चलाउने पनि प्रहरीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा जारी गतिरोधप्रति चासो व्यक्त गरेका छन्। आज बिहान सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिनासँग शीतल निवासमा भएको भेटमा राष्ट्रपति पौडेलले संसदको गतिरोधप्रति चासो राखेका हुन्। भेटमा उनले लामो समय संसद चल्न नसक्दा जनतामा नैराश्यता बढ्ने र कानून निर्माणमा समेत बाधा पुग्ने भन्दै गतिरोध हटाउन भइरहेको पहलबारे दुवै सदनका प्रमुखसँग चासो राखेको राष्ट्रपति कार्यालयले जनाएको छ। सत्ता र प्रतिपक्ष लगायत संसदमा रहेका सबै दलहरूलाई विश्वासमा लिएर संसद खुलाउनका लागि आवश्यक पहल गर्न पनि राष्ट्रपति पौडेलले ध्यानाकर्षण गराएका छन्। यसअघि हिजो राष्ट्रपति पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटेर सरकारका काम, संसदको गतिरोध लगायतका विषयमा चासो राखेका थिए। राष्ट्रिय सभा बैठकमा सांसदहरूले संसदको निरन्तरको अवरोधमा चासो देखाएका छन्। आजको बैठकमा सम्बोधन गर्दै कांग्रेस सांसद जितेन्द्र नारायण देवले लगातार संसदको अवरोधको विरोध जनाए। उनले जनताको आवाज राख्ने थलो सदनलाई प्रतिपक्षी दल एमालेले बन्धक बनाएको बताए। बन्धक बनाएको छ पार्लियामेन्टलाई, पार्लियामेन्ट चल्न दिनुपर्छ, बोल्नलाई स्वतन्त्र छ प्रतिपक्ष, बोल्न पाइन्छ। बोल्नको लागि सदन हो, प्रतिपक्षको लागि रोक्नको लागि, ब्लक गर्नको लागि, अवरोध गर्नको लागि होइन। त्यो न्यारेटिभ नै गलत किसिमको न्यारेटिभ चाहिँ यहाँ स्थापित गर्न खोजिँदैछ। सांसद देवले अल्पमतले सदन बन्धक बनाउन संसारभर कहीँ व्यवस्था नभएको बताए। सीआईबीको अनुसन्धानलाई विश्वास नगरी विरोध गरेको देख्दा शंका उठेको उनको भनाइ थियो। नेकपा माओवादी केन्द्रकी सांसद गंगा कुमारी बेलबासीले पटक पटक संसद अवरोध हुँदा त्यसको क्षति मुलुकले बेहोर्नु परेको गुनासो गरे। यो संसद यो लामो समयदेखि अवरुद्ध छ। जनताका आवाजहरूलाई बोल्नुपर्ने, कानुन बनाउनु पर्ने र संसदका आफ्ना नियमित कामहरूलाई अगाडि बढाउनु पर्ने संसद अवरुद्ध हुँदाखेरि हामी जनताप्रति उत्तरदायी हुन सकेका छैनौँ, सरकारप्रति उत्तरदायी हुन सकेका छैनौँ।
सांसद बेलबासेले सरकारमा हुने संसद विघटन गर्ने र विपक्षमा हुँदा अवरोध गर्ने के एमाले तरिका हो भन्दै प्रश्न समेत गरिन्। राष्ट्रिय सभा सदस्य तुल प्रसाद विश्वकर्माले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई संसद अवरोध नगर्न आग्रह गरे। सरकारले सुन प्रकरणको छानबिन गरिरहेकाले अवरोध जरुरी नरहेको उनको भनाइ छ। सरकारले छानबिनलाई अगाडि बढाएको छ। सरकारी निकायले त्यसलाई अगाडि बढाइरहेको छ र कतिपय दोषीहरू समातिएका छन्, कतिपय समातिने क्रममा छन्। यस्तो अवस्थामा हामीले यो प्रक्रियालाई बीचमा रोक्न किन चाहिरहेका छौँ, यो बुझिन सक्ने कुरा छ। नेकपा एमालेकी सांसद भगवती नेउपानेले आफूहरूले सभ्य तरिकाले जायज माग राखेर सदन अवरोध गरेको बताइन्। हामीले जति पटक सदनमा कुरा उठाइरहेका छौँ, सदनलाई अवरुद्ध गरिरहेका छौँ, हामीले उठाएका मुद्दाहरू जेन्युन छन्, हामीले उठाएका विषयहरू जेन्युन छन्। त्यस्तै एमाले सांसद डाक्टर विमला राई पौड्यालले सरकारले बहुमतको आडमा सुन तस्करीमा संलग्न व्यक्तिहरूमाथि छानबिन गर्न नदिएको आरोप लगाउँदै त्यस्तो प्रयास गर्नु लोकतन्त्रको लागि नै घातक भएको टिप्पणी गरिन्। शंकास्पद व्यक्तिहरूमाथि छानबिन गर्नु हुँदैन, ढाकछोप गर्नुपर्छ, प्रतिपक्ष कराउँदै गर्छ, हामी बहुमतमा छौँ भनेर जाँदै गर्ने हो भने मैले एकदम दुःखका साथ भन्नुपर्छ, गठबन्धन संस्कृति लोकतन्त्रको लागि घातक छ र सबैभन्दा कुरूप पक्ष बनेको छ। जसपाका राष्ट्रिय सभा सदस्य मोहम्मद खालिदले आदिवासी जनजाति र पछाडि परेका वर्गलाई होच्याउने काम भइरहेकोमा सरकारको ध्यानाकर्षण गराए। नेकपा एमालेका सांसद रघुजी पन्तले प्रमुख प्रतिपक्षको आवाज दबाउन सत्तापक्षले नै संसदमा विरोध गरेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद पन्तले सत्तापक्षका सांसदले प्रमुख प्रतिपक्षलाई बोल्न नदिने कुरा संसदीय मान्यता विपरीत भएको जिकिर गरे। संसद सुरु भएर मुख्य प्रतिपक्षी दलको सांसद माननीय श्री ज्वाला शाहलाई सभामुखले बोल्न समय दिन साथ सत्तापक्षका सबै सांसदहरू उठेर उहाँलाई बोलेको कुरा नसुन्ने गरी हल्ला गरेर होहल्ला गरेर चाहिँ बोल्नै नदिने एउटा अवस्था जुन ढङ्गले उत्पन्न भयो, यो संसदीय मर्यादा, संसदीय गरिमा अनुरूप भएन। सांसद पन्तले सीआईबी र राजस्व अनुसन्धानलाई असर नपर्ने गरी सुन तस्करी प्रकरणको अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउन सरकारलाई केले रोकेको हो भन्दै प्रश्न समेत गरे। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले सुन तस्करी प्रकरणको छानबिन संसदीय समितिबाट गर्न सकिने बताए। नेपाली कांग्रेसका सांसद श्याम घिमिरेले पार्टीका सांसद डाक्टर सुनिल शर्मालाई प्रतिशोधको भावनाले पक्राउ गरिएको बताए। सांसद घिमिरेले संसदलाई चलिरहेको बेला सांसद पक्राउ गर्नु गैर संसदीय अभ्यास भएको बताए। नेकपा एकीकृत समाजवादीका नेता एवं कृषि मन्त्री डाक्टर बेदुराम भुसालले ललिता निवास जग्गा प्रकरण र गौर हत्याकाण्डमा पीडितहरूसँग प्रधानमन्त्रीले गरेको सहमतिले गठबन्धनमा समस्या नआउने बताएका छन्। शुक्रबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कृषि मन्त्री भुसालले पार्टी अध्यक्ष माधव कुमार नेपालको ललिता निवास जग्गा प्रकरणमा संलग्नताका विषयमा सत्यता नरहेको पनि स्पष्ट पारे। उनले यस विषयमा गठबन्धनले छलफल गरेर निकास यसले गठबन्धनमा प्रभावै पारिहाल्ने त मलाई लाग्दैन, तर अब यी समस्याहरू चाहिँ कति वास्तविक हुन्, कति चाहिँ बनावटी पनि छन्, कति चाहिँ पूर्वाग्रह युक्त पनि छन् भन्ने ढङ्गले पनि अहिले विश्लेषण भइरहेको छ। मन्त्री भुसालले कृषि नीति बन्न नसक्दा कृषि क्षेत्रमा समस्या देखिएको उल्लेख गर्दै कृषि नीति बनाउने तयारीमा सरकार जुटेको बताए। विश्वव्यापी रूपमा आएको समस्याले खाद्य सङ्कट आउन सक्ने भन्दै मन्त्री भुसालले यसमा पनि सरकार सचेत रहेको बताए।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद अवरुद्ध भएको दिनको सेवा सुविधा नलिने घोषणा गरेका छन्। आज संसद भवन अघि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका सभापति रवि लामिछानेले लोकतान्त्रिक विधि अपनाएर संसदीय अभ्यासभित्र रहेर संसद सुचारू गर्न सभामुख देवराज घिमिरेसँग आग्रह गरेको जानकारी समेत दिए। सभापति लामिछानेले संसद नचलेको अवस्थामा कुनै पनि बेलामा हामीले हाजिरी मात्रै गरेर तलब सुविधा लिनु उचित नरहेको ठानेर यसअघि अवरुद्ध भएको संसद बैठक र अब हुने संसद अवरुद्ध बैठकबाट आउने सेवा सुविधा नलिने पसिना बगाएर कमाएको करबाट आएको पैसाबाट हाम्रो तलब सुविधा आउने हो। नेपाली जनताको लागि केही गर्नै नपाउँदाखेरि त्यस्तो पैसा लिनु भनेको एक किसिमले अत्यन्त अप्ठ्यारो परिस्थिति हो। त्यो चाहिँ हामीलाई स्वीकार्य छैन र हामीले कुनै पनि बेलामा यसरी संसद अवरुद्ध भएको र त्यो अवरुद्ध भएको बेलामा हामीले प्राप्त गरेका तलब सुविधाहरूलाई अगाडिका तलब सुविधाहरूलाई पनि काटिदिनु हुन, त्यसको व्यवस्था मिलाइदिनु हुन हामीले आज अनुरोध गर्यौं। राष्ट्रपालले शुक्रबार नै संसद सुचारू गर्नको निमित्त र लोकतान्त्रिक विधि अपनाएर संसदीय अभ्यासभित्र रहेर हामीले औपचारिक रूपमा पत्र समेत बुझाएको बताइएको छ। सत्तापक्षीय र प्रमुख प्रतिपक्षी दल बीचको एउटा खिचातानीले संसदलाई अवरुद्ध गर्न नहुने रासोपाको भनाइ छ। सभापति लामिछानेले सुन तस्करी प्रकरणबारे आफूले गरेको संकेतलाई केलाएर हेर्ने हो भने नयाँ तथ्यहरू फेला पर्ने बताए। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले सरकारले युवा नीति परिमार्जनका लागि काम अगाडि बढाइरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा उनले यस्तो बताएका हुन्। मन्त्री लिम्बुले राष्ट्रिय युवा परिषदको माध्यमबाट सरकारले युवा नीति परिमार्जन गर्न लागेको बताए। उनले युवाहरूलाई कसरी बढी भन्दा बढी स्थान र भूमिका दिने भन्ने बारेमा नीति तयार भइरहेको र नीतिमा आवश्यक पर्ने सुझावहरू दिनका लागि युवाहरूलाई आह्वान गरे। युवा नीति बनाउने क्रममा अहिले मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषद छ। त्यो परिषदको माध्यमबाट युवा नीतिहरू परिमार्जन गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। युवाहरूलाई बढीभन्दा बढी कसरी चाहिँ एड्रेस गर्न सकिन्छ, उनको विचारलाई कसरी स्थान दिन सकिन्छ, उनलाई कसरी बढी भूमिका दिन सकिन्छ भन्ने गरी नै त्यो नीति नियमहरू परिमार्जन गरेर चाहिँ अगाडि बढ्ने क्रममा मन्त्रालयले आफ्नो कार्यक्रम सुरु गरिसकेको छ। तपाईँहरूलाई सबैलाई मैले खुल्ला आह्वान गर्न चाहन्छु, हामीले नीति नियम परिमार्जन गर्ने क्रममा गइसकेका छौँ। तपाईँलाई कहाँनिर उभ्याउँदाखेरि तपाईँलाई सजिलो हुन्छ, कहाँनिर स्पेस दिँदा तपाईँलाई सजिलो हुन्छ, त्यो कुरा तपाईँहरूको सबै युवा साथीहरूको तर्फबाट त्यो सुझाव पनि आओस्। मन्त्री लिम्बुले देश विकासका लागि साझा धारणा बनाएर अघि बढ्न आवश्यक रहेको भन्दै दिगो विकास लक्ष्य प्राप्तिका निमित्त जस्तो सुकै कठिन परिस्थितिमा पनि मिलेर अघि बढ्न जरुरी देखिएको बताए। यस वर्ष कौशल युवा दिगो विकासका लागि भन्ने नारासहित अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदैछ। भोजपुर बजार क्षेत्रको सडक भत्किएर दुर्घटनाको जोखिम बढेपछि श्रमदान मार्फत मर्मत गरिएको छ। दैनिक जसो संयोगको संख्यामा सवारी साधन आवत जावत हुने सडकमा जोखिम बढेपछि दलका भ्रातृ संगठन र स्थानीयको सहभागितामा सडक मर्मत गरिएको हो। राष्ट्रिय युवा सङ्घ नेपालको अगुवाईमा भोजपुरको मुख्य बजार क्षेत्रको भत्किएको सडक मर्मत गरिएको छ। युवाहरूको अगुवाईमा श्रमदान अभियान मार्फत विगतमा ढलान गरिएको सडक भत्किएपछि सिमेन्ट, गिटी, बालुवा प्रयोग गरेर मर्मत गरिएको हो। दैनिक जस्तो स्थानीयले भोगेको शास्तिलाई नगरपालिकाले देखेर पनि बेवास्ता गरेपछि भत्किएको ठाउँमा ढलान गरिएको हो। 20 गते हामीले तल टक्सार स्थित वृक्षारोपण तथा सरसफाई कार्यक्रम आयोजना गरेका छौँ। त्यस्तै आज दोस्रो चरणको सप्ताह कार्यक्रम अनुसार यो भोजपुर बजारको चाहिँ एकदम यो बाटोको अवस्था दयनीय अवस्था देखेर सरकारी सरकारवाला निकायहरूले पनि एउटा उदासीन अवस्थामा व्यवस्था गरिरहेको अवस्थामा तत्कालीन रूपमा हामीले यो एउटा विकास उपायको रूपमा हामीले यसलाई हेरेका छौँ। बजार क्षेत्रमा ढल व्यवस्थापनको काम भइरहे पनि हाल बाटो बिग्रिएको ठाउँसम्म सडक बन्न समय लाग्ने देखिएको छ।
सहज आवागमनका लागि बाटो मर्मतमा स्थानीय र युवा सङ्घ जोडिनु सकारात्मक भएको जनप्रतिनिधिको भनाइ छ। सडकका कारण आवत जावतमा समस्या भएपछि आफूले व्यक्तिगत रूपमा सडक मर्मतका लागि सहयोग गरेको भोजपुर नगरपालिका उपप्रमुख बताउँछिन्। बीच वर्षाको बेलामा चाहिँ यो बजार एरियामा घरहरू कच्ची घरहरू बढी भएको हुनाले गर्दा अहिले ढलले चाहिँ बीचमा काम नगर्ने भएको हुनाले यो खाल्टाखुल्टीमा चाहिँ धेरै एक्सिडेन्ट हुने समस्या भएको हुनाले खाल्टाखुल्टीको लागि चाहिँ मैले व्यक्तिगत तर्फबाट सहयोग गरेर मैले नगरको प्रतिनिधित्व गर्दै यो हामीले बीचमा खाल्टाहरूलाई धेरै ठुल्ठुला खाल्टाहरूलाई चाहिँ हामीले बुझ्ने कामहरू पनि गरेको छौँ। मुख्य बजारमा सडक बिग्रेको कारण दुर्घटनाको जोखिम बढेकाले युवाहरूको अगुवाईमा सडक मर्मत गरिएको हो। देश निर्माणका लागि युवाहरूले खेल्ने भूमिकाले समाजमा सकारात्मक सन्देश प्रवाह गरेको दलका प्रतिनिधिको भनाइ छ। बाटो बन्न सकेन, खाल्टाखुल्टीले गर्दा मान्छे एक्सिडेन्ट भयो, बच्चाहरू हिँडाउन गाह्रो भयो भन्ने जुन गुनासो थियो, त्यो गुनासोलाई सुनेर हाम्रो युवा सङ्घ नगर कमिटीको अगुवाईमा पार्टीको संयोजनमा आज हामीले यो भोजपुर बजारमा रहेका सबै खाल्टाखुल्टीलाई तपाईँको ढलान गरेर त्यसलाई पुरै हामीले के अरे कम्प्लिट तपाईँको बाटो राम्रो बनाउने गरेको हामीले काम गरिरहेका छौँ। श्रमदान अभियान मार्फत डाँडा गाउँ क्षेत्रको सडक मर्मत गरिएको हो। जिल्लामा फैलिएको डेङ्गी तथा आँखा पाक्ने रोगबाट बच्नका लागि अपनाउनु पर्ने सन्देशमूलक सूचनाको बोर्ड समेत बजार क्षेत्रमा राखिएको छ। बजार क्षेत्र आसपासको सरसफाई गरिएको युवा सङ्घले जनाएको छ। युवराज विष्ट, भोजपुर। इन्टरनेट तथा सामाजिक सञ्जालको प्रयोग गरी भ्रामक जानकारी सम्प्रेषण गर्ने कार्यलाई सरकारले नियन्त्रण गर्ने भएको छ। हालै मन्त्री परिषदले पारित गरेको सुरक्षा नीतिमा इन्टरनेट तथा सामाजिक सञ्जाल नियन्त्रणका लागि निरन्तर अनुगमनको व्यवस्था गरिएको हो। नीति अनुसार अब अनलाइन उत्पीडन, साइबर बुलिङ गर्ने, सामाजिक तथा साम्प्रदायिक सद्भावनामा खलबल पुर्याउने, अश्लीलता फैलाउने किसिमका डिजिटल सामग्रीको सम्प्रेषणलाई निषेध गरिनेछ। महिला, बालबालिका वा लैङ्गिक तथा यौनिक अल्पसंख्यक व्यक्तिका विरुद्ध लक्षित अनलाइन सेवाहरूलाई निषेध गरिने नीतिमा उल्लेख छ। इन्टरनेट तथा सामाजिक सञ्जालको प्रयोग मार्फत हुने विभिन्न प्रकारका हिंसा एवं भेदभावलाई नियन्त्रणका साथै स्प्याम मेसेजहरू सम्प्रेषण गर्ने कार्यलाई पनि नियन्त्रण गर्ने विषय नीतिले समेटेको छ। ग्रामीण तहमा बाँझोपनको समस्या बढ्दै गएको भन्दै चिकित्सकहरूको चिन्ता व्यक्त भएको छ। चिकित्सकहरूले पछिल्लो केही वर्ष यता युवाहरू विदेश जाने क्रम बढेको र उमेर पुगेर पनि विवाह नगर्दा बाँझोपनको समस्या बढ्दै गएको बताएका छन्। उनीहरूले बाँझोपनको समस्या समाधानका लागि परामर्श दिन आवश्यक भइसकेको बताएका छन्। बाँझोपन थाहा पाउन महिला पुरुषको स्वास्थ्य जाँच गर्नुपर्ने र बाँझोपनका कारण पत्ता लगाइसकेपछि मात्रै उपचार प्रक्रिया थाल्नुपर्ने चिकित्सकको सुझाव छ। त्यो त प्रकृतिले नै नदिएको कुरालाई त जित्नै सकिँदैन। सो उहाँहरूलाई चाहिँ हामीले गर्ने भनेको काउन्सिलिङको बाटो हो र साह्रै नै एङ्सियस हुनुहुन्छ भने चाहिँ कहिलेकाहीँ परिवारको अन्य सदस्य पनि ल्याउँछौँ। तर यति भन्दा अब उमेर पनि काट्न थाल्यो, केही गरे पनि मिल्दैन, उसको जागिरै छोड्न सक्दैन भनेपछि आइदर श्रीमतीले लैजानु पऱ्यो अर अब आर्टिफिसियल टेक्निकमै जाने हो कि के हो भन्ने कुरा चाहिँ हामीले भनिदिने हो। तर सुरुमै चाहिँ आर्टिफिसियल टेक्निकमा जाने भनेर भन्दैनौँ। महिला सम्बन्धी, पाठेघर सम्बन्धी सम्पूर्ण जाँचहरू गर्छौँ। पुरुषको केसमा चाहिँ वीर्यको परीक्षण डाक्टर साहबले भने जस्तै त्यो गरिन्छ। अनि त्यसपछि चाहिँ महिलाको अन्डा कति बन्छ त्यसको लागि केही परीक्षणहरू छ। त्यसपछि भिडियो एक्सरेहरू गरिन्छ अनि हामीले ट्रान्सभेजाइनल अल्ट्रासाउन्ड्सहरू गरिन्छ होइन। अनि त्यसपछि त्यसको कारण पत्ता लगाइन्छ कि बाँझोपन के कारणले भए हो त रियलमा। अनि त्यो कारण पत्ता लागिसकेपछि चाहिँ ट्रिटमेन्टमा चाहिँ जान्छौँ। महिलामा चाहिँ हामीले बाँझोपन हुने समस्या चाहिँ बढ्दै जान्छ भन्छौँ। पुरुषमा चाहिँ उमेरले फरक नपारे तापनि वैदेशिक रोजगारमा गएर आउनुभएकोहरूमा चाहिँ एउटा बच्चा पहिले भइसकेको अनि एउटा बच्चा भएपछि विदेश जानुभयो, फर्केर आउनुभयो, बच्चै नबस्ने अनि आएर हेर्दाखेरि चाहिँ एजोस्पर्मिया चाहिँ एकदमै धेरैमा देखिन्छ कि स्पेसली जो चाहिँ खाडी मुलुकमा काम गर्न जानुभएको छ उहाँहरूको काम गर्ने कन्डिसन, उहाँहरूको खानपान, रहनसहनहरूले पनि असर गर्ने चाहिँ होला होइन। चिकित्सकहरूका अनुसार बाँझोपनले मानसिक समस्या विकराल बन्दै गइरहेको भन्दै सचेत रहन आग्रह समेत गरेका छन्। बाँझोपन हुनुमा महिला र पुरुषको भूमिका समान हुने भन्दै चिकित्सकहरूले विवाह पश्चात पुरुषहरू वैदेशिक रोजगारीमा जानु पनि बाँझोपनको कारण रहेको औल्याएका छन्।
खाडी मुलुकमा गएका पुरुषहरू नेपालमा फर्किँदा बच्चा नहुनुको प्रमुख कारण उच्च तापक्रमले शुक्रकीट उत्पादनमा ल्याउने ह्रास रहेको पनि उनीहरूको भनाइ छ। बाँझोपन पछिल्लो केही वर्ष यता सरकारको प्राथमिकतामा परे पनि यसको निराकरणका लागि सम्बद्ध निकायहरूले तत्परता नदेखाएको चिकित्सकहरूको भनाइ छ। अब पालो एभिन्यूज एट बिजनेस। नेपाल राष्ट्र बैंकले 10 अर्ब रुपैयाँ बराबरको विकास ऋण पत्र बिक्री गर्ने भएको छ। सरकारका तर्फबाट नेपाल राष्ट्र बैंकले 8 वर्षे अवधिको विकास ऋण पत्र बिक्री गर्न लागेको हो। विकास ऋण पत्र 2080 साउन 28 गते आइतबार बोल कबुल हुने र साउन 29 गते निष्कासन हुने भएको छ। ऋण पत्र बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी, संस्था तथा आम नागरिकले खरिद गर्न सक्नेछन्। यो ऋण पत्र धितो राखी बैंक तथा वित्तीय संस्थाबाट कर्जा समेत लिन पाइनेछ। 8 वर्षपछि 2088 साउन 29 गते सामा भुक्तानी हुने विकास ऋण पत्रको ब्याज अर्धवार्षिक रूपमा भुक्तानी हुने राष्ट्र बैंकले उल्लेख गरेको छ। प्रतिस्पर्धी र अप्रतिस्पर्धी बोलवालालाई क्रमशः निष्कासित रकमको 85 र 15% अर्थात् 8 अर्ब 50 करोड र 1 अर्ब 50 करोड छुट्याइएको छ। निर्माण व्यवसायीहरूले निर्माणको भुक्तानी नगरेसम्म आफ्नो आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। शुक्रबार दोस्रो चरणको आन्दोलनको अन्तिम दिन उनीहरूले संसद भवन अगाडि विरोध प्रदर्शन गर्दै निर्माण व्यवसायीहरूका माग सरकारले सम्बोधन नगरी तेस्रो चरणको आन्दोलन गर्ने चेतावनी दिएका हुन्। विरोध कार्यक्रममा बोल्दै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले अहिलेसम्म निर्माण व्यवसायीहरूका माग सम्बोधन नगरेको भन्दै अब तेस्रो चरणको आन्दोलन सुरु गर्ने चेतावनी दिए। उनले सरकारले विकास निर्माणका संवाहक निर्माण व्यवसायीहरूलाई धराशायी बनाउने काम गरेको आरोप समेत लगाए। व्यवसायी एउटा यस्तो समुदाय जो मुलुकको समृद्धिमा दिनरात खटेर बसेको हुन्छ, जो मुलुकको समृद्धिको चिन्ता गरिरहेको हुन्छ, यस्ता व्यवसायलाई धराशायी गराउने काम जुन सरकारले गर्यो, अब त्यसलाई त्यसको निकास कसरी दिने? अब सरकारले हामीसँग सम्झौता गरेका आयोजनाहरूको भुक्तानी कसरी दिने? किनभने सरकारसँग त्यो भुक्तानी दिने क्षमता छैन। व्यवसायीहरूले सार्वजनिक खरिद अनुगमन अघि सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर, खरिद नियमावलीको नियम 6 लाई कडाइका साथ लागू गर लगायतको प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। अब पालो कृषि खबर। राम्रो आम्दानी र अवसरका लागि मानिसहरू विभिन्न ठाउँमा भौतारिने गर्छन्, तर रूपन्देहीको शुद्धोधनका 2 महिलाले तरकारी व्यापारबाट गरेको आम्दानी लोभलाग्दो छ। रूपन्देही शुद्धोधन गाउँपालिकाकी सीता थारूको मेहनत र कामप्रतिको लगनशीलता धेरैका लागि उदाहरणीय छ। अटोमा तरकारी राखेर तिलोत्तमा, बुटवल र शुद्धोधनका विभिन्न ठाउँ र हाट बजारहरूमा तरकारी फलफुल बेचेर उनले राम्रो आम्दानी गर्दै आएकी छिन्। कहिले कति हुन्छ, कहिले घाटा लाग्छ, कहिले नफा हुन्छ हैन। अब एक नास भएको त खाऊ। बुटवलको थोक बजारबाट तरकारी फलफुल किनेर विभिन्न ठाउँ र बजारमा बेच्दै आएकी सीता पाण्डेले राम्रो प्रगति गरेकी छिन्। रूपन्देहीको मणिग्राम स्थित लुम्बिनी कृषि बजारबाट तरकारी फलफुल लगेर उनले गाउँ गाउँ र हाट बजारमा लगेर बिक्री गर्दै आएकी छिन्। सीताले यही पेसाबाट भएको आम्दानीले 2 सन्तानलाई निजी विद्यालयमा पढाइरहेकी छिन्। कति छन् नि बच्चाहरू? 10 वर्ष अगाडि यो व्यवसाय सुरु गरेको बताउने उनी पहिलाको तुलनामा व्यापार केही घटेकोमा चिन्तित छिन्। आर्थिक मन्दी र कोरोना संक्रमणपछि व्यापार घटेकोमा पाण्डेको चिन्ता छ। लुम्बिनी कृषि उपज थोक बजारका व्यवस्थापक पनि महिलाहरूले गरेको मेहनत प्रशंसनीय भएको बताउँछन्। पुरानो सालले बसिरहेको थियो, अहिले घरमा पनि राम्रो सुधार गर्नुभएको छ, परिवारमा पनि राम्रो व्यवस्था छ। अहिले काठी हुनुभएको छ, बोल्न गर्नुहुन्छ, बजारमा आएर बार्गेनिङ गर्नुहुन्छ, मजाले मालवस्तु लिएर जानुहुन्छ। अहिले दिनमा उसले 40,000 50,000 सम्मको माल ल्याएर बेच्नु।
बिहान सबेरैदेखि बेलुका अबेरसम्म निकै व्यस्त रहने उनी आफ्नो अटोमा तरकारी फलफुल बेच्दै हिँड्छिन्। उनले दैनिक 40 देखि 50 किलोमिटर जति अटो चलाउँछिन्। एक पेटी सुन्तलाबाट व्यवसायमा लागेकी सीता अहिले अटोभरि तरकारी फलफुल लिएर हिँड्ने अवस्थामा पुगेकी छिन्। बुटवलबाट दामोदर खनालको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेकपा एकीकृत समाजवादीको केन्द्रीय समिति बैठक भदौ पहिलो साता बस्ने भएको छ। पार्टीले महाधिवेशनको मिति र स्थान तोक्न आगामी भदौ 5, 6 र 7 गते काठमाडौँमा केन्द्रीय कमिटिको बैठक बोलाएको छ। केन्द्रीय कमिटी बैठक अगाडि पोलिट ब्युरो बैठक आगामी भदौ 3 र 4 गते राखिएको छ। बैठकमा राजनैतिक प्रतिवेदनमाथि छलफल, समसामयिक परिस्थिति र हाम्रो कार्यभार र विविध विषयमा छलफल हुनेछ। चिकित्सा शिक्षा सरोकार तथा संघर्ष समितिले चरणबद्ध आन्दोलन घोषणा गरेको छ। चिकित्सा शिक्षा आयोग गठन भए यता देशका 228 वटा शिक्षण संस्थाहरू बन्द भएको भन्दै समिति आन्दोलित भएको हो। 210 वटा संस्थालाई चिकित्सा शिक्षा आयोगले आफ्नो क्षेत्राधिकार नागेर प्री डिप्लोमा तहका स्वास्थ्य विषय र नर्सिङ कलेज बन्द गराएको आन्दोलनरत पक्षको दाबी छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले प्रदेशको नामाकरण प्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत पक्षसँग वार्ता गर्न तयार रहेको बताएका छन्। उनले आज वक्तव्य जारी गर्दै प्रदेशको नाममा प्रदेशवासीको अपनत्व हुनुपर्नेमा विवाद नरहेको बताएका हुन्। नामाकरणलाई लिएर देखिएको असन्तुष्टि र विरोधलाई वार्ता संवादको माध्यमबाट सम्बोधन गर्नु प्रदेश सरकार र प्रदेश सभाको कर्तव्य भएको मुख्यमन्त्री थापाको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले श्रम बजारलाई मर्यादित र सुरक्षित बनाउन पहल गर्ने आश्वासन दिएका छन्। उनले आज प्रधानमन्त्री कार्यालय सिंहदरबारमा वैदेशिक रोजगारीमा रहेका नेपालीले भोगिरहेका समस्या र समाधान, श्रम बजारको व्यवस्थापन लगायत विषयमा छलफल गरेका हुन्। सुक्रममा वैदेशिक रोजगारीमा रहेका स्वरोजगार र अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नेबारे कुराकानी भएको छ। दोलखाको खाडी चौरमा बस दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। अर्नीको राजमार्ग अन्तर्गत खाडी चौरमा 4ख1933 नम्बरको अर्नीको बस ब्रेक फेल हुँदा गाडी नियन्त्रण भई पसलमा ठोकिएको हो। दुर्घटनाबाट 2वटा पसलमा क्षति पुगेको छ। अब पालो एभेन्यूज एट मौसम। पछिल्लो 24 घण्टामा देशभर सामान्यदेखि पूर्ण बदली रह्यो। आज राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।